सम्पूर्ण साथीहरुलाई पुनः एक बार स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा तपाईहरुमा आज म एकदमै खुशीको खबर लिएर आएको छु जहाँ नेपाली खेलाडीहरुले पीएसएलको ड्राफ्टमा पर्न सफल भएका छन् साथीहरु हो सही सुन्नुभयो पाकिस्तान सुपर लीग जुन यही 2024 फेब्रुअरी देखि सुरु हुँदैछ जसमा शॉर्टलिस्टमा नेपालका 10 जना खेलाडीहरुको नाम पर्न सफल भएको छ त्यसमध्ये सन्दीप लामिछाने सबैभन्दा राम्रो क्याटेगोरीमा पर्न सफल भएको छ भने प्लेटिनममा परेको छ जसमा 5-6 करोड तिरेर 1.5 महिनाको लागि खेलाइने छ जसमध्ये लाहोर क्रिकेट क्लबले सन्दीप लामिछानेलाई लेग स्पिनरको भूमिकामा लिने एकदमै प्रबल सम्भावना देखिएको छ त्यसपछि कुरा गरौँ हामी गुलशन झाको गुलशन झा पनि 2-3 करोड पर्ने क्याटेगोरीमा परेको छ जसमा उनले आज इन्डियाको सँग अन्डर 19 मा राम्रो परफर्मेन्स गर्यो भने पनि उ पिक हुने एकदमै सम्भावना छ त्यसपछि परेको छ डेव खनाल अनि कुशल मल्ल दीपेन्द्र सिंह ऐरीको पनि पर्ने एकदमै चान्स छ त्यसपछि कुरा गरौँ आसिफ शेख आरिफ शेख अर्जुन साउथ सोमपाल कामी सम्पूर्ण शॉर्टलिस्टमा पर्नु भएको हाम्रो नेपाली खेलाडीहरुलाई क्लबहरुले बोली लगाएर किनोस भन्ने हामी सबैको चाहना हो र 10 जना मध्ये कम्तीमा नि 5 जनाले भए पनि पीएसएल खेलोस जाँदा जाँदै हाम्रा नेपाली खेलाडीहरुलाई पीएसएल मा को खेलाडीलाई खेलेको देख्न चाहनुहुन्छ तपाईहरु कमेन्ट गर्न नभुल्नु होला हस् त हामी आगामी भिडियोमा भेट्नेछौँ त्यतिन्जेलसम्मको लागि बाई